त्यो बेला निर्वाचन जित्नु भएका रवि लामिछाने पुग्नुभयो उहाँ महत्त्वपूर्ण मन्त्रालय र देशकै उपप्रधानमन्त्री सरकारकै उपप्रधानमन्त्रीसँग हुनुभयो तर जे घटना परिघटनाहरू यस बीचमा देखिए त्यसले गर्दा चितवनको मतदाताहरू जो धेरै नै सचेत मतदाताका रूपमा हामी चिन्छौँ देशभरिमै यो पटक पटकको परीक्षण गर्ने फेरि उहाँ आउने चुनाव लड्ने फेरि अर्को मुद्दा लाग्ने हो कि भन्ने आशंका चाहिँ मनमा रहिरहनु पर्ने यो सबै चक्करमा चितवनका मतदाताहरू फेरि पर्नु हुने छैन र यसपटक चाहिँ होइन उहाँको चाहिँ सबै मुद्दामा सबै पाउँदै जानुभयो नागरिकतामा पाउनुभयो राहदानीमा पाउनुभयो कुनै पनि मुद्दा रहेन बाँकी र भोलि आफ्नो पार्टीलाई चाहिँ राम्रो ढङ्गले अगाडि बढाउनु भयो अर्को चुनावमा पनि 84 को चुनावमा पनि एउटा सम्भावना बोकेको पार्टीको र पात्रको रूपमा उहाँ आउनुभयो भने अर्को पटक निर्वाचन लड्दा जित्दा बरु चाहिँ त्यसका लागि केही कठिनाइ भएन तर मङ्सिर 4 को चुनाव फेरि वैशाख 10 मा गर्नुपर्ने फेरि वैशाख 10 को चुनावमा प्रथम उहाँले जित्नुभयो फेरि अर्को चुनाव कहिले आउने हो कुन मुद्दा उहाँको फैसला हुने हो कहिले उहाँ हार्नुहुने हो भन्ने ढङ्गको यो चुनावको निरन्तरको श्रृङ्खला एउटै 5 वर्षको कार्यकालभित्र चुनावको निरन्तरको श्रृङ्खला गर्ने काम चाहिँ हाम्रा विज्ञ मतदाताहरू सचेत मतदाताहरूले हुन दिनुहुने छैन साँच्ची नै उहाँले राम्रो गर्नुभयो उहाँको पार्टीले राम्रो गर्नुभयो भने भविष्यमा पनि उहाँले चाहिँ फेरि निर्वाचन लड्ने फेरि जित्ने फेरि संसदमा जाने फेरि मन्त्री प्रधानमन्त्री हुने त्यो बाटो उहाँलाई हामी सबैलाई त्यो खुला नै छ तर यसपटक चाहिँ त्यो जोखिम फेरि यहाँका मतदाताले फेरि निर्वाचन बेहोर्नु पर्ने हो कि भन्ने जोखिम यहाँका मतदाताले चाहिँ बेहोर्नु हुने छैन भन्ने ठान्छ मुलुकको चितवनमा त्यसै गरी तनहुँ र बारामा उपनिर्वाचन हुँदैछ वैशाख महिनाको 10 गते नेपाली काङ्ग्रेसले 3 वटै क्षेत्रमध्ये 2 वटा क्षेत्रमा उम्मेदवारी दिएको छ बारामा समर्थन गरेको छ नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएको चितवन र तनहुँमा जितको सम्भावना के कति देख्नुहुन्छ यो बारेमा बताइदिनुहोस् हामी मङ्सिर 4 गतेको निर्वाचनमा जसरी एउटा गठबन्धन बनाएर चुनाव लडेका थियौँ र त्यो गठबन्धन निर्माण गर्नुको मुख्य उद्देश्य के थियो भने हामी राजनीतिक स्थिरता दिन्छौँ र राजनीतिक स्थिरताका माध्यमबाट विकास र समृद्धितिर अगाडि बढ्छौँ भन्ने थियो बिचमा त्यो गठबन्धनमा केही समस्या खडा भयो तर पनि नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल भएको र त्यो गठबन्धनको नेता दल भएको कारणले पनि हामीले बडो संयमित भएर सावधानीपूर्वक फेरि त्यो गठबन्धनलाई लयमा ल्याइपुर्यायौँ जसको परिणाम केन्द्रमा पनि अब हाम्रो गठबन्धनकै सरकार बनेको छ प्रदेशहरूमा पनि गठबन्धनकै सरकार बन्ने प्रक्रिया अगाडि बढेको छ यो बिचमा उपचुनावहरू यो 3 निर्वाचन क्षेत्रमा भयो र 3 निर्वाचन क्षेत्रमा हामीले पुरानै गठबन्धन मङ्सिर 4 मा निर्माण भएकै गठबन्धनलाई जोगाउँदै निर्वाचन लड्ने निर्णय गरेका छौँ त्यो अनुसार नै 12 मा जनता समाजवादी पार्टीलाई हामीले उम्मेदवारका रूपमा स्वीकार गरेका छौँ प्रस्तुत गरेका छौँ गठबन्धनकै तर्फबाट र तनहुँको क्षेत्र नम्बर 1 र चितवनको क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेदवारलाई गठबन्धनकै उम्मेदवारका रूपमा हामीले प्रस्तुत गरेका छौँ गठबन्धनमा भएका सबै दलहरूले त्यसलाई स्वीकार गर्नुभएको छ उहाँहरू पनि सक्रिय हुनुहुन्छ साझा उम्मेदवारका रूपमा तिनै ठाउँमा गठबन्धनका उम्मेदवारले जित्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ विशेष गरी चितवन र तनहुँमा नेपाली काङ्ग्रेसले आफ्ना उम्मेदवारहरू जिताउनुको लागि भरमग्दुर प्रयास गरिरहेको छ यो 2 वटै ठाउँमा तपाईँहरूलाई एउटै पार्टीले अलिकति बेसी चाहिँ तनाव दिने र टक्कर दिने हो कि भन्ने पनि पूर्व अनुमान लगाइएको छ के भन्नुहुन्छ यो बारेमा हामी तनहुँ र चितवन मात्रै होइन कि 12 मा पनि हामी त्यत्तिकै सक्रिय छौँ र हाम्रो पार्टी पङ्क्ति पार्टीका संरचनाहरू पार्टीका साथीहरू सबै सक्रिय हुनुहुन्छ समान ढङ्गले मैले अघि पनि तपाईँलाई भने हामी 3 ठाउँमा हामी निर्वाचन जित्छौँ गठबन्धनका साझा उम्मेदवारहरूले निर्वाचन जित्नुहुन्छ प्रतिस्पर्धामा अरू दलहरू पनि हुनुहुन्छ तर यो बिचको मङ्सिर 4 देखि यहाँसम्म आइपुगेको राजनीतिक परिस्थितिलाई समेत मूल्याङ्कन गर्दै मतदाताहरूले नेपाली काङ्ग्रेसलाई नै मतदान गर्ने गठबन्धनलाई नै मतदान गर्ने नेपाली काङ्ग्रेसले गठबन्धनले जितेपछि देशको राजनीति एउटा स्थिर दिशामा जाने र नेपाली काङ्ग्रेसले जुन अभिभावकत्व नेपाली राजनीतिमा विगतदेखि देखाउँदै आएको छ आन्दोलनको समयमा होस् अथवा सरकार निर्माणको समयमा होस् अथवा विकास र समृद्धिको बाटोलाई समन्वयात्मक ढङ्गले अगाडि लिएर जाने कुरामा होस् यो उपनिर्वाचनले नेपाली काङ्ग्रेसले जुन अभिभावकत्व निर्वाह गर्दै आएको छ त्यो अभिभावकत्वलाई अनुमोदन गर्ने
र देशलाई यो 5 वर्षसम्म एउटा स्थिर राजनीतिमा लिएर जाने हिसाबले पनि त्यो मेन्डेट दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौं। यो उपनिर्वाचन हुन लागेको तीनवटै क्षेत्रमा तपाईहरुको प्रतिस्पर्धी पार्टी चाहिँ कुन हो? राष्ट्रिय स्वतन्त्र पार्टी हो कि नेकपा एमाले हो कि मधेस केन्द्रित दलहरु हुन् कि हैन? कुन हो? राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईहरुको प्रमुख चाहिँ चुनौती हो भन्न आइराखे छन् कुरा त के हो? त्यो त परिणामले पनि देखाउला। राष्ट्रिय स्वतन्त्र पार्टी जसरी मंगसिर 4 को निर्वाचनमा एउटा नयाँ उदय भएको शक्तिको रूपमा आएको छ, त्यसलाई हामीले नकारात्मक रूपमा लिएका छैनौं। उपप्रतिस्पर्धामा आउँछ भने पनि हामीले निषेध गर्नुपर्ने तिरस्कार गर्नुपर्ने केही कारण छैन। जो प्रतिस्पर्धामा आउनुहोस् दोस्रो तेस्रो चौथो को हुनुहुन्छ त्यो हाम्रो ठूलो सरकारको विषय होइन। हाम्रो सरकारको विषय हामी एक नम्बर बन्नु पर्छ, हामी निर्वाचन जित्नु पर्छ भन्ने नै हाम्रो सरकारको विषय हो र हामी त्यसमा लगभग ढुक्क छौँ। हामी जुन अहिलेको चुनावी राजनीतिको चुनावी गणितको क्याल्कुलेसन हामीले जसरी गरिरहेका छौँ हामी निर्वाचन जित्ने कुरामा चाहिँ ढुक्क छौँ। तनहुँमा तपाईँहरूकै चाहिँ एकदम पुराना नेतालाई चाहिँ हराउनको लागि चाहिँ स्वतन्त्र पार्टीले तपाईँहरूकै मान्छेलाई उम्मेदवार बनाइदियो हेर्नुहोस्, त्यहाँको प्रतिस्पर्धा कस्तो छ? त्यहाँ यसै पनि नेपाली काङ्ग्रेसको निकै बलियो ठाउँ हो त्यो। हाम्रो पार्टीको वरिष्ठ नेता धेरै समय त्यहाँ निर्वाचन लड्नुभयो र अहिले उहाँ देशकै राष्ट्रपति जस्तो एउटा गरिमामय भूमिकामा उहाँ पुग्नु भएको छ। त्यहाँ नेपाली काङ्ग्रेसको मानिसहरूमा नेपाली काङ्ग्रेसका प्रतिको आस्था गहिरो आस्था भएको जिल्ला हो, त्यहाँका मतदाताहरूका बिचमा पार्टीका प्रति गहिरो आस्था छ। त्यसैले नेपाली काङ्ग्रेसले प्रस्तुत गरेको उम्मेदवारलाई उहाँहरू जिताउन तत्पर हुनुहुन्छ र हामीले जसको बारेमा सङ्केत गर्नुभयो तपाईँले हामीले त्यति ठुलो चुनौती ठानेका छैनौँ। उहाँ पनि ढिलो गरी पार्टीमा सक्रिय हुन आइपुग्नु भएको तर चाँडो गरी चाहिँ अवसरहरू प्राप्त गर्नुभएको र अवसर प्राप्त गर्ने सम्भावना उहाँसँग प्रबल सधैँ पनि थियो। यसै पनि पार्टीभित्र उहाँलाई हामीले एउटा सम्मान दिइरहेकै थियौँ, भूमिका दिइरहेकै थियौँ। त्यसका बावजुद पनि उहाँले चाहिँ नेपाली काङ्ग्रेस पार्टी छोडेर अर्को ठाउँमा गएर निर्वाचन लड्ने जुन कोसिस गर्नुभएको छ त्यसले गर्दा उहाँका प्रतिको काङ्ग्रेस जनमा झनै ठुलो चाहिँ एक प्रकारको चाहिँ उहाँका प्रति गुनासो छ काङ्ग्रेसका मतदाताहरू। त्यसैले नेपाली काङ्ग्रेसका मतदाताहरू काङ्ग्रेस छोडेर गएर कोही उम्मेदवार हुनुभएको छ भने उहाँप्रति त्यस्तो निकटता होइन कि झन् अनास्था भएको, झन् पार्टीले उहाँलाई अवसर दियो तर पार्टीलाई उहाँले धोका दिनुभयो भन्ने खालको त्यो पनि भावना रहेको कारणले पनि त्यसरी चाहिँ झनै कमजोर उम्मेदवार हो भन्ने ठान्छौँ उहाँ। चितवनमा तपाईँहरूले यस अगाडि हेभी वेट उम्मेदवार चाहिँ भनेर पठाउनु भयो उमेशजीलाई, उमेशजी हारेर जानुभयो। यसपटक चितवनको निवर्तमान सभापति जितनारायण श्रेष्ठलाई टिकट दिनुभएको छ, माहौल तपाईँले बुझी पनि रहनु भयो होला चितवनको साथीहरूसँग, के छ यसपटकको माहौल? मङ्सिर 4 भन्दा परिस्थिति निकै बदलिएको छ। नेपाली काङ्ग्रेसलाई चाहिँ आश राखेर नेपाली काङ्ग्रेसको उम्मेदवारलाई मत दिँदै आएका, यस अगाडि चाहिँ मत नदिएका, यसपटक फेरि दिने तयारी गरेकाहरूलाई चाहिँ के भन्नुहुन्छ? यो त नेपाली काङ्ग्रेसको एकदमै ठुलो चाहिँ बलियो ग्राउन्ड हो, यो हाम्रो आफ्नो जमिन हो। हामीले विभिन्न कारणले चाहिँ केही समय यता नेपाली काङ्ग्रेसले यहाँको महानगरपालिकाको नेतृत्व गर्ने सन्दर्भमा होस्, यहाँको निर्वाचन क्षेत्रको नेतृत्व गर्ने सन्दर्भमा होस् केही चुकेका छौँ हामी। फेरि हामी यहाँको राजनीतिलाई, नेपाली काङ्ग्रेसको यो पकड क्षेत्र हो, नेपाली काङ्ग्रेसको गढ हो, नेपाली काङ्ग्रेसको एउटा बलियो जमिन हो भन्ने कुरा चाहिँ हामी स्थापित गर्न चाहन्छौँ र वैशाख 10 बाटै फेरि नेपाली काङ्ग्रेसको पक्षमा चितवनमा लहर ल्याउने, क्षेत्र नम्बर 2 लहर ल्याउने। साँच्ची नै विगतमा पनि यो नेपाली काङ्ग्रेसको प्रभाव क्षेत्र थियो र आगामी दिनमा पनि नेपाली काङ्ग्रेसको प्रभाव क्षेत्र हो भन्ने कुराको हामी ढोका यही निर्वाचनका माध्यमबाट खोल्न चाहन्छौँ। जितनारायण श्रेष्ठको जित सँगसँगै नेपाली काङ्ग्रेसको यसपटक हुने उपनिर्वाचनमा जित सँगसँगै चितवन चाहिँ नेपाली काङ्ग्रेसकै आफ्नो प्रभाव क्षेत्र हो भन्ने कुरालाई स्थापित गर्ने राजनीतिलाई हामी यहाँ हामी चाहिँ त्यसको शिलान्यास गर्न चाहन्छौँ, त्यसलाई चाहिँ खडा गर्न चाहन्छौँ। जस्तो अहिले चाहिँ विशेष गरी नयाँ पार्टी अब उसले विगतमा चाहिँ तपाईँहरूले गर्नुभएको आन्दोलन होइन अब चाहिँ विभिन्न चाहिँ समयमा प्रहरीसँग झगडा पर्ने क्रममा हानिएका ढुङ्गाहरू, राँको बालेका कुराहरू, टायर बालेका कुराहरू ती गलत थिए, हामी त ढुङ्गा बोक्ने युगका मान्छे हौँ भनेर यस्तो भाष्य सिर्जना गर्नुभएको छ। तपाईँहरू सङ्घर्षमा खारिएर आएको मान्छे, के तपाईँहरूले गरेको सङ्घर्ष गलत हो?
itihas ka pertiko euda anastha beimani ra itihas ko mulle nobujeko chai tyo chai euda abuj banu bhanne lagcha malai maile teti tito tipadi garna ta nahune ho kina bhane 7 sal ma kranti nabhayeko bhaye sahe rana shasan कहिले ढल्थ्यो कसरी ढल्थ्यो अनुमान गर्न सकिन्न थियो त्यो बेलाको क्रान्तिलाई हामीले कम आक्यौ भने हामीले यतिखेर प्रजातन्त्रको कुरा गर्नु चाहिँ त्यो निरर्थक हुन्छ 46 सालको जनआन्दोलनको कुरा गर्नुस् 62 63 सालको आन्दोलनको कुरा गर्नुस् अहिले यो बोल्ने मैदान अहिले यो स्वतन्त्रताको मैदान अहिले यो अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रताको मैदान र दलहरूले निर्वात ढंगले चाहिँ दल खोल्ने र आफ्नो विचारलाई चाहिँ मतदाताका बीचमा लिएर जाने यो मैदान दिने काम चाहिँ तिनी क्रान्तिहरूले नै गरेका हुन् त्यो क्रान्तिको नेतृत्व लामो समयदेखि नेपाली कांग्रेसले गरेर आएको छ यसमा कुनै दुविधा छैन त्यसैले ती क्रान्तिप्रति हामीले चाहिँ सम्मान प्रकट गर्नुपर्छ जसरी आफ्नो पिता पुर्खा बा आमा प्रति हामी सम्मान गर्छौ त्यसरी नै हामीले हाम्रो विगत प्रति सम्मान गर्नुपर्छ विगत नभएको भए वर्तमान हुँदैन थियो हाम्रो बा आमा नहुनु भएको भए हामी हुँदैन थियौ अनि ढंगले बुझ्नु पर्छ यदि कसैले त्यो बुझेन भने त्यो उसैको चाहिँ कमजोरी हो अज्ञानता हो भन्ने ठान्छु भने अवस्था परिवर्तन गर्न चाहिँ नेपाली कांग्रेस सक्छै सक्दैन हामी हाम्रो कसैले अवस्था परिवर्तन गर्न चाहेका छौ सम्पूर्ण ध्यान त्यही कुरामा छ अब हामी उपनिर्वाचन पछि पनि जुन राजनीतिक स्थिरताको एउटा ग्राउन्ड बनाइसकेका छौ त्यो राजनीतिक स्थिरतालाई अझ बलियो बनाउन चाहन्छौ राजनीतिक स्थिरताका माध्यमबाट विकास र समृद्धि हामी दिन चाहन्छौ साच्चै नै व्यवस्था सँगसँगै अवस्था बदल्न चाहन्छौ हामीले